नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्व छ भने कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी विकास निर्माणसँग सन्दर्भित होइन, हाम्रो शरीरसँग सन्दर्भ, साधनासँग सन्दर्भित अनि योगसँग सन्दर्भित कुरा यहाँहरू सामु केही जानकारी दिने प्रयास गर्नेछौँ। त्यसका लागि आज हामीले निम्तो गरेका छौँ 3 दशकदेखि योग साधनामा क्रियाशील रहनुभएका र करिब 1.5 दशकदेखि योग प्रशिक्षक, योग गुरुका रूपमा पनि क्रियाशील रहनुभएको छ। योगका विषयमा कुराकानी गर्नेछौँ। अन्तर्राष्ट्रिय योग दिवस पनि सकिसकेको छ। नेपालमा पूर्वीय सिद्धान्तलाई हेर्ने हो भने हाम्रा पूर्वजहरूले योगबाट नै धेरै उपचार पद्धतिलाई अंगीकार गरेको देख्न सकिन्छ। ती इतिहासमा पनि भेट्न सकिन्छ, जुन आजका दिनमा आइपुग्दा त्यसले फेरि फर्को मार्दैछ। विगत केही वर्ष योगलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुन सकेन, त्यसलाई विकास गर्नुपर्छ भन्ने लक्ष्य बन्न सकेन। तथापि पछिल्लो समय नेपाल मात्रै होइन, दक्षिण एसिया र पश्चिमा देशहरूले पनि योगलाई अपनत्व गर्न थालेका छन्। योगको बारेमा चर्चा र बहस पनि हुन थालेको छ। यो पूर्वीय योगका लागि एउटा महत्त्वपूर्ण पाठक पनि मान्न सकिन्छ। आजको कार्यक्रममा हामी यही विषयमा कुराकानी गर्नेछौँ योगी रमेश सिटोलासँग। यहाँलाई स्वागत छ। धन्यवाद प्रभु। अब योग भन्ने बित्तिकै धेरैको मस्तिष्कमा योगा गर्ने होइन, शारीरिक अभ्यास मात्रै हो भन्ने खालको एउटा बुझाइ छ। त्यो बुझाइ ठिकै हो कि ठ्याक्कै हो? वास्तवमा हाम्रो ऋषि पतञ्जलीले उहाँले प्रतिपादन गर्नुभएको अष्टाङ्ग योगको जुन सिद्धान्त छ त्यो अनुसार हामीले हेर्ने हो भने योगलाई हामीले 8वटा चरणमा विभक्त गर्न सकिन्छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। यो 8वटा चरण छ र मानिसलाई चाहिँ यम र नियम यो 2वटा चाहिँ नितान्त यो हाम्रो अनुशासनसँग सम्बन्धित छ। एक त व्यक्तिगत अनुशासन, अर्को चाहिँ सोसाइटीसँग, समाजसँगको एउटा अनुशासन। यी अनुशासन भनेको हामी स्वयंले विकास गर्ने हो। यो कसैले सिकाएर सिकिने कुराहरू भएन। आफै भित्रबाट चाहिँ यसको जागरुक लिएर आउनुपर्छ। के गर्न हुने, के नगर्नुपर्ने कुराहरू, जस्तै यो यममा पनि 5वटा कुराहरू छन्। अहिंसा, सत्य, अस्तेय यी कुराहरू भए, नियममा भए, शुद्धिका कुराहरू भए। त्यसपछि मात्रै आसनका कुराहरू आउँछन्। तेस्रो चरणको हो यो आसन चाहिँ। अब यम र नियम चाहिँ यो चाहिँ किनभने हाम्रो भित्र यो अनुशासनसँग जोडिएको हुनाले यो देखिने कुराहरू भएन। तर आसन चाहिँ हामीले जुन क्रियाहरू गरिरहेका हुन्छौँ, विभिन्न क्रियाहरू, जस्तै यत्तिकै सिधा बस्नु पनि एउटा आसन हो। स्थिरम सुखम आसनम भनिन्छ। स्थिरपूर्वक, सुखपूर्वक हामी जुन अवस्थामा हामी रहन्छौँ त्यसलाई नै आसन भनिन्छ। र अहिले विश्वमा चलिआएको जुन योग, अहिले त योगा भनिन्छ। खास त योग हो हाम्रो जुन शब्द अपभ्रंश हुँदै गयो। योगा हुँदै फेरि हामीले त्यसलाई अपनत्व गर्दै आइरहेका छौँ। हाम्रै पूर्वीय दर्शनबाट नै निस्केका कुराहरू विश्वमा प्रचलित भइसकेपछि अब हामीले नै फेरि विश्वमा फैलिँदै गएपछिबाट अनि हामीले चाहिँ लिन थाल्यौँ योगा भइसकेपछि। यसमा विशेष गरी चाहिँ अहिले चाहिँ धेरै जसो मान्छेहरूको रुचि चाहिँ आसनसँग जोडिएर गयो र योग भन्ने बित्तिकै शरीरको क्रिया आसन मात्रै बुझिन्छ। तर वास्तवमा भन्ने हो भने यो चाहिँ एउटा विशुद्ध एउटा साधना हो। साधना भन्ने बित्तिकै साध्ने, आफूलाई माझ्ने काम हो। शारीरिक रूपमा भएका व्याधि, रोगहरू, समस्याहरूलाई माझ्ने होस् अथवा मानसिक रूपमा हामीलाई शान्तता, आनन्दता प्रदान गर्नको लागि जुन हाम्रो मन मस्तिष्कमा ढाकिएर रहेका ती विभिन्न व्याधिहरू, विभिन्न भ्रमित विचारहरूलाई चाहिँ हामीले बिस्तारै बिस्तारै अवसान गराउने, आफूबाट चाहिँ हटाउँदै लाने हो। खास वास्तविक चाहिँ त्यो हो। तर यो पनि आवश्यक छ कि आसनले चाहिँ हाम्रो शरीरलाई शुद्धि गर्छ। हटेका आसनहरू, शुद्धि क्रियाहरू हामीले अपनाएर यसको साथसाथै शरीरलाई पुष्टि बनाउँछ।
मजबुत बनाउँछ। शरीर र माध्यम खलु धर्म साधनम भनिन्छ। यही शरीरको माध्यमबाट नै हामीले 4वटा पुरुषार्थहरू धर्म, अर्थ, काम, मोक्ष यी सबै प्राप्ति गर्ने यही साधनकै माध्यमबाट, यही शरीरकै माध्यमबाट हो। तर शरीर कस्तो हुनुपर्छ त? स्वस्थकर हुनुपर्छ, स्वस्थ हुनुपर्छ, बिना व्याधिका, बिना रोगको यो शरीर हुनुपर्दछ। यसको लागि चाहिँ आसनले केही हदसम्म महत्त्वपूर्ण भूमिका खेल्छ। तर आसनै सर्वोपरि चाहिँ होइन, सबै थोक चाहिँ होइन हामीलाई। त्यस कारणले आसनमा बढी चाहिँ मान्छेको रुचि भयो, किनभने प्रत्यक्ष यसले चाहिँ तुरुन्तै हामीले यसको चाहिँ अनुभूति प्राप्त गरिहाल्छौँ। 8वटा चरणमध्ये हामीले समग्रले हेर्दाखेरि चाहिँ एउटा आसनको चरणलाई मात्रै देख्यौँ, अरू 7वटालाई चाहिँ हामीले देख्न सकिरहेका छैनौँ। यस्तो, हजुर, त्यो एकदम ठिक हो। किनभने मान्छेले किनभने सिकाउने क्रममा पनि मान्छेले 1 महिना तालिम लियो भने अब लगभग सिकाउने कुराहरू जानिहाल्छ। अनि मान्छेलाई पनि विभिन्न अहिले त अखाद्य वस्तुहरूले प्रभाव पारिरहेको छ। वातावरण पनि प्रदूषित छ, वायुमण्डल पनि प्रदूषण हुँदै गइरहेको छ, श्वास प्रश्वासको समस्याहरू भइरहेछ। खानामा अखाद्य सामानहरू मिसावटले, प्रशोधित खानेकुराहरू खानाले चाहिँ हाम्रो फेरि पाचन तन्त्रलाई बिस्तारै प्रभाव पारिरहेको छ। यसले पाचन तन्त्रमा प्रभाव पर्ने बित्तिकै हाम्रो फेरि अन्य प्रणालीहरूलाई पनि यसले खराब गर्छ। अनि आसनहरू गर्दाखेरि चाहिँ, शुद्धिक्रियाहरू गर्दाखेरि चाहिँ यसले बिस्तारै बिस्तारै यसलाई चाहिँ शोधन गर्ने काम गर्दै जान्छ। तर वास्तवमा चाहिँ हामीले देख्दाखेरि चाहिँ आसन मात्रै देख्यौँ, तर यो मात्रै होइन, यम नियम त महत्त्वपूर्ण कुरा हो। जस्तो हामी यहीँ पनि बस्दाखेरि कसरी बस्ने त? ढाड कम्मरलाई सिधा राखेर बस्ने। यो छाती र यो पेटको दूरीलाई चाहिँ हामीले जहिले पनि सन्तुलनमा राख्नुपर्छ। कहिले पनि कुप्रेर बस्नु भएन। कुप्रेर बस्ने बित्तिकै के हुने भयो त? डायफ्राम माथितिर जाने भयो, फोक्सो खुम्चिने हुने भयो र हामीले चाहिँ श्वास प्रश्वास राम्रोसँग गर्न पाउँदैन, फोक्सोलाई राम्रोसँग फुलाउन पाउँदैन। त्यसले गर्दाखेरि हाम्रो फेरि रक्त सञ्चार प्रणालीलाई पनि प्रभाव पार्ने हुन्छ, असर गर्ने हुन्छ। त्यसले गर्दा कोलेस्ट्रोलको समस्याहरू हुँदै गए, हार्टको प्रब्लमहरू बढ्दै जाने हुने भयो। त्यस कारणले चाहिँ हामीले चाहिँ यी कुराहरूमा विचार गर्नै पर्ने हुन्छ। अब अनुशासन हो मुख्य कुरो। बस्दा कसरी, खाँदा कसरी, हिँड्दा कसरी, यी सबै कुराहरू नै योग हो। जोडिने हो, केसँग जोडिने भन्ने कुराहरू। अब हामीले 3 दशक अगाडिको कुराकानी गरिरहँदाखेरि होइन, यहाँले जुन बेला साधना सुरुवात गर्नुभयो 3 दशक अगाडि र आज आफै योग प्रशिक्षक भएर बसिरहँदाखेरि होइन, विभिन्न देशमा गएर पनि यहाँले यो योग प्रशिक्षण दिनुभएको छ। 3 दशक अगाडिको अवस्था र आजको अवस्थालाई हेर्नु पर्यो भने कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो साह्रै महत्त्वपूर्ण प्रश्न गर्नुभयो हजुरले। अघि प्रारम्भमा हजुरले एउटा सानो भूमिका बाँध्दै लिएर आउनुभएको थियो, बहुत महत्त्वपूर्ण भूमिका थियो। पहिला जुन योगलाई हेर्ने दृष्टि र अहिले हेर्ने दृष्टिमा त्यो भेद त छँदैछ। तर अहिले एउटा सकारात्मक कुरा के छ भने, योग जानेर होस् या नजानेर होस्, ज्ञात अज्ञात रूपमा मानिसहरूले बिस्तारै अवलम्बन चाहिँ गर्दै गएका छन् है। यम नियम भनेको पछि हामी पालना गर्दै जाउँला। सुरुमा हामी आसनबाट र प्राणायामबाट चाहिँ हामीलाई पहिला योग चाहिँ योगको मार्गमा चाहिँ छिरौँ भन्ने एउटा हिसाबबाट चाहिँ छ। अब पहिला 3 दशक अगाडि कुराहरूमा कस्तो थियो भने, त्योभन्दा अगाडिको कुराहरूमा हामीले जस्तो गृहस्थमा बसेका व्यक्तिहरूलाई योग साधना गर्दाखेरि चाहिँ मान्छेहरूले हेर्ने दृष्टि चाहिँ अलिकति नराम्रो थियो। गृहस्थ धर्म छोड्ने हो कि जोगी सन्यासी भएर हिँड्ने हो कि? यो त जोगी सन्यासीहरूले गर्ने हो, एउटा जङ्गलमा बसेको गृहस्थ धर्मबाट पर रहेर बसेका व्यक्तिहरूले गर्ने हो, जसले पनि गर्नु हुँदैन भन्ने पहिला 3 दशकमा त त्यो धेरै नै अझै आधुनिक नै भइसकेको थियो। त्योभन्दा नि अगाडिका कुराहरू, दाह्री कपाल पालेका अब गृहस्थबाट टाढा रहेका व्यक्तिहरूले चाहिँ यो चाहिँ गर्ने साधनाहरू हो भन्थे। त्यो बेलामा अब यम नियम पालना नगरेका व्यक्तिहरूलाई चाहिँ योगमा प्रवेश त थिएन, किनभने त्यो नै हो प्रारम्भिक स्टेज। अब बिस्तारै बिस्तारै अब यो हाम्रो योगको जागरणहरू बढ्दै पनि गए र मानिसहरू पनि त्यसमा बिस्तारै लाग्दै गए। पछिल्लो अवस्थामा यसलाई हामीले विश्वभरि नै एउटा मान्ने, विश्व योग दिवसको रूपमा पनि मान्ने एउटा यो अवस्था आइपर्यो। यसमा अब धेरै गुरुहरूले पनि यसमा धेरै राम्रो भूमिकाहरू खेल्नुभयो। स्वामी रामदेवजीले पनि यसमा इनिसिएसन लिएर
अगाडि यो प्रस्तावहरूलाई पारित गरिदिनु भयो विश्वमा यो एउटा यो अवस्थालाई चाहिँ मानिसहरूले अवसरको रूपमा त लिन थाले तर विकृतिहरू पनि सँगसँगै चाहिँ आए विकाससँगै विकृति छ भने जस्तै योगमा पनि विकृति देखा पर्न थाल्यो। अब यहाँले भन्नुभयो नि सबैभन्दा महत्त्वपूर्ण कुरा हिजो दारी कपाल पाल्ने यिनीहरू त अब सन्यासी हुने भए अथवा चाहिँ जङ्गलमा गएर चाहिँ गृहस्थी त्याग गर्ने भयो भन्ने जुन अवस्थाबाट त्यो गुज्रिएको अवस्था आम नागरिकलाई योग गर्ने मान्छे अथवा योग साधकहरू दारी कपाल पाल्नै पर्ने हो अथवा त्यो नपाली पनि योग साधना गर्न सक्छ साधक बन्न सक्छ भन्ने कुरा मान्छेमा अन्यल छ कि दारी कपाल पालेर मात्र योग साधना हुन नसकिने हो अथवा त्यो साधना गर्दाखेरि दारी पाल्नै पर्ने हो कपाल काट्न नमिल्ने हो के हो यो पनि प्रश्न पार्दैन। धेरै राम्रो प्रश्न। अब हजुरले जसलाई प्रश्न गरिरहनु भएको छ स्वयं व्यक्ति नै दारी कपाल पालेकै व्यक्ति छ र उसले जवाब दिँदा सायद यसैको फेभरमा देला होइन दारी कपाल पाल्नै पर्छ अथवा यस्तै होला भन्ने होला तर यस्तो होइन। साधना हो यो मुख्य कुरो चाहिँ अन्तर्हृदयदेखि नै हामीले बिस्तारै आफ्नो अनुशासनलाई विकास गर्दै लिएर आउने हो र हामीले आफ्नो मूल तत्त्वलाई बुझ्दै जाने हो। सत्यतामा हामी रहन सिक्ने हो। सत्यको खोजी हो परम सत्यको खोजी हो र परम आनन्दको खोजी हो र यो परम आनन्द परम सत्यको खोजी के को माध्यमबाट अघि पनि मैले भनेको थिएँ स्वस्थ शरीरको माध्यमबाट जाने हो र स्वस्थ शरीरलाई हामीले विकास गर्न विभिन्न क्रियाहरू हामीले विभिन्न योगहरूलाई हामीले अवलम्बन गर्दै हामी गर्न सक्छौँ। यसमा कुनै जरुरी छैन दारी पालौँ नपालौँ कपाल पालौँ नपालौँ पोसाक कुनै पहिरन गरौँ तर एउटा कुरा चाहिँ सत्य के छ भने जुन मेरो अनुभूति यो व्यक्तिगत मेरो हो त्यो धारणा हो। जस्तो कुनै एउटा बिरुवा छ सानो बिरुवा त्यो बिरुवालाई हामीले बाटो छेउमा कतै रोप्दाखेरि के हुनसक्छ हावाहुरीले ढालिदिन सक्ला अथवा कसैले चुँडिदिन सक्ला कोही गाईबस्तुले खाइदिन सक्ला त्यो राम्रोसँग सहज रूपमा चाहिँ विकास हुन पाउँदैन। त्यस्तै साधक प्रारम्भिक अवस्थामा उसको मन हो मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष यो भनिन्छ। यही मन नै हो हामीलाई बन्धनमा लाने अथवा मोक्षतिर लाने हो। अब साधना गर्ने क्रममा हामी हर व्यक्ति साधक होस् या अथवा साधारण व्यक्ति होस् ऊ कुनै न कुनै रूपमा प्रभावित छँदैछ मनसँग किनभने मन पञ्च इन्द्रियसँग जोडिएको छ। पाँचवटा इन्द्रियहरूको आफ्नो विषय हुन्छ। जस्तै आँखाले कुनै सुन्दर दृश्य हेर्न चाहन्छ कानले राम्रो ध्वनि सुन्न चाहन्छ नाकले होइन राम्रो सुगन्धहरू लिन चाहन्छ जीवले राम्रो स्वाद लिन चाहन्छ। यी पाँचवटा इन्द्रियहरू छालाले राम्रो मुलायम स्पर्श गर्न चाहन्छ अनुभूति लिन चाहन्छ आनन्दको। त्यो हुनाले कुनै पनि साधक वा साधारण व्यक्ति चाहिँ यी पाँचवटा इन्द्रियबाट चाहिँ प्रभावित भइहाल्छन् र यो मन जता जाँदाखेरि जुनै इन्द्रियमा जाँदै जुनै ठाउँमा भौतारे पनि पाँचवटै विषयसँग सम्बन्धित विषयमा नै भौतारिने हो। त्यो हुनाले त्यस्तो प्रारम्भिक अवस्थामा यदि उसलाई एउटा अनुशासनको घेरामा राखिदिने एउटा अभ्यास जस्तो कि दारी कपाल पाल्यो कुनै एउटा विशेष पहिरनमा हामी रह्यौँ भने चाहिँ ल मैले त दारी कपाल पालेको छु माला लगाएको छु यो पहिरन लगाएको छु म कुनै पनि स्थानमा जाँदाखेरि बस्दाखेरि पनि प्रवेश गर्दाखेरि पनि म सजग हुन्छु। अनुशासनमा बाँध्नको लागि यसले एउटा रूप धारण गर्यो। हुन त मनले नै हो मैले अघि भने यदि भित्र अठोट निश्चय एउटा गरिसकेको छ दृढ सङ्कल्प छ उसको निरन्तरता छ अभ्यासमा भने त्यसले त त्यति धेरै प्रभाव पार्दैन तर केही न केही रूपमा चाहिँ यी कुराहरूले प्रभाव पार्छ र यस्तो हो कि साधना गर्दै जाने क्रममा यस कुरामा चाहिँ लगाव बिस्तारै त्यो मोहहरू चाहिँ हट्दै जान्छ। जस्तै दारी काट्नु पर्यो कपाल काट्नु पर्यो होइन अनि त्यही अनुसारको पहिरन लगाउनु पर्यो यता मिल्यो कि उता मिलेन कि कता के भयो हामी बार बार ऐना हेर्नु पर्यो आफूलाई सुन्दरताको बाहिरी रूपको सुन्दरतामा। तर साधना गर्दै जाने क्रममा चाहिँ मानिसले चाहिँ बिस्तारै बाहिरी सुन्दरतामा चाहिँ त्यति ध्यान दिँदैन स्वच्छतामा ध्यान त दिन्छ सरसफाइमा त दिन्छ तर शुद्धता नै महत्त्वपूर्ण रह्यो। सुन्दरता उसले चाहिँ भित्र अन्तर्हृदयको जो सत्यताको त्यो सुन्दरताको नै खोजी हुन्छ जस्तो लाग्छ। यहाँले सुरुमा पनि भनिसक्नु भएको छ योग
होइन हाम्रा ऋषिमुनिहरूले हाम्रा पूर्वीय सिद्धान्त जसरी आजकासम्म आइपुग्दाखेरि योगभित्र पनि अहिले विकृति आयो भन्ने चर्चा चलिरहँदाखेरि अहिले हरेक विद्यालयमा योगको कक्षा पनि लिने गरिन्छ। त्यो जानेर लिइन्छ नजानेर लिइन्छ त्यो फरक फरक पाटो होला होइन। योग साधकहरूको एउटा रोजीरोटीको लागि पनि त्यहाँ कतै न कतै जोडिन सक्ला, वास्तविक गयो अथवा चाहिँ अवास्तविक मान्छेहरू त्यहाँ पुगे भन्ने कुरो पनि चर्चा र बहसको विषय बन्न सक्ला। अहिले हरेक विद्यालयमा योगका कक्षा हुन्छ नि, यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? त्यो एउटा हिसाबले हेर्दाखेरि सकारात्मक हो, केही नहुनुभन्दा केही हुनु राम्रै हो। तर योगको नाममा चाहिँ वास्तविक योग चाहिँ भइरहेको छैन धेरै जसो, किनभने योग भनेको एउटा विशुद्ध साधना हो, एउटा निष्ठामा बसेर गर्ने। यस्तो भनिन्छ नि, युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न भवोधस्य योगो भवति दुःखः भगवद् गीताको अध्याय छ। खास भन्ने हो भने आहार विहारलाई हामीले र आफ्नो विश्रामलाई, यो तीनवटा कुरा महत्त्वपूर्ण छ। यसलाई सन्तुलन राखेर जो व्यक्तिले योग अभ्यास गर्छ त्यो योग अभ्यासद्वारा चाहिँ उसलाई फाइदा गर्छ र सम्पूर्ण दुःखको हरण गर्छ भनेर भनिएको छ भगवद् गीतामा भगवान् श्रीकृष्णले। यदि हामीले पूर्वीय दर्शनको यही कुराहरूलाई हामीले मान्ने नै यही हो, आधार नै यही हो, किनभने हामी त्यसैको आधारमा हामी अहिले चलिरहेका छौँ र यो भनेको एउटा दैवी बाणी भयो। यो त्यसै भनेका कुराहरू होइन। एक दिन हामी एकदम भोजन धेरै लिदिउँ त भोलिपल्ट हामीलाई तत्कालै हाम्रो शरीरको असन्तुलन हामीलाई महसुस भइहाल्छ। एक दिन हामी 18 घन्टा काम गरिदिउँ, विश्राम 1-2 घन्टा भन्दा छैन र भोलिपल्ट हामीलाई भनेपछि यो सत्य कुरा हो, यसलाई हामीले पालना गर्ने। हामीले यो तीनवटा कुरालाई सन्तुलन गरेर एउटा नियमबाट हामीले चाहिँ क्रियाहरू गऱ्यौँ, योगका विभिन्न क्रियाहरू गऱ्यौँ भने चाहिँ त्यसले सम्पूर्ण दुःख निवारण गर्छ भनेको छ। खास गर्नु पनि चाहिँ त्यसरी हो, नियममा बाँधिएर। तर अब अहिले धेरै कुराहरू सम्भव देखावटी बढी हुन थाल्यो भनेर बुझ्दाखेरि ठिक होला। तर किनभने अब यस्तो छ, अब अहिले व्यक्तिलाई तँ यो नखा, मांसाहार नहो, धुम्रपान नगर, मद्यपान नगर, आइज योगमा भनेर हामीले बोलायो भने मान्छे कोही पनि आउँदैनन्। जान्छन् गजलतिर जालान् होइन, नृत्यतिर जालान्, रमाइलोतिर जुम्बा जिमहरूतिर विभिन्न ठाउँहरूमा जान्छन्। योगमा मान्छेहरू चाहिँ कम छ, किनभने मान्छेले सोच्ने बित्तिकै योग गर्ने बित्तिकै हामीले चाहिँ त्यो आफ्नो सम्पूर्ण त्यो आदतहरूलाई चाहिँ रूपान्तरण त्याग्नु पर्यो भने। तर अब अहिले त त्यो त्यसरी त्याग गरिसकेपछि बोलाउन गाह्रो छ। तर उहाँहरूलाई पहिला अब योगको बिस्तारै अलिअलि हामीले अभ्यासहरू गराउँदै जाने, आसनबाट प्राणायामबाट सुरु गर्दै गएपछि शरीरले अब बिस्तारै बिस्तारै चाहिँ योग खोज्ने भयो। अब त्यहाँबाट योग खोज्छ, आहार त्यहाँबाट फेरि सन्तुलन हुँदै जान्छ। कुन भोजन ग्रहण गर्ने कुन नगर्ने उसले बिस्तारै त्यहाँबाट छान्दै आउँछ र बिस्तारै शरीरको माध्यम हुँदै चाहिँ ऊ चाहिँ भित्र मनसँग बिस्तारै जोडिन पुग्छ। अनि बिस्तारै बिस्तारै इन्द्रिय मोहहरू टाढा हुँदै जान्छ। अब बिस्तारै उसले योग चाहिँ पक्रिन्छ अनि बिस्तारै अनुशासन यम नियमतिर बिस्तारै फर्केर आउँछ। भनेपछि 8वटै साधना गर्न निकै कठिन छ। त्यसो भए कठिन त केही पनि छैन यो संसारमा। एक कठिन अब उहाँहरूले सन्त पुरुषहरू महापुरुषहरूले योगी सन्त ऋषिहरूले त, तर वास्तवमा योग चाहिँ एउटा चुनौती कठिन पनि हो यदि नियमबद्ध रूपमा गर्ने हो। तर जब गर्दै गइन्छ त्यो कठिन चाहिँ उसले महसुस गर्दैन। हरेक चुनौती हरेक कठिन, जस्तै अहिले कोभिडको सन्दर्भ छ, लगभग 2 वर्ष नि बढी भइसक्यो हामी सबैले भोगिरहेका छौँ। हरेक समस्या उसले पनि भोग्छ, बेहोर्छ। योग गर्ने मान्छेलाई समस्या नआउने होइन, दुःख नआउने होइन, कष्ट नआउने होइन, सबैलाई आउँछ। तर त्यो कष्टमा त्यो दुःखमा ऊ चाहिँ एउटा संयमित भएर उपायहरू खोज्छ। यो अवस्थामा मैले के गर्ने त, अल्टरनेटिभ केही आइडियाहरू जेनेरेट गर्न थाल्छ। भ्रमित हुँदैन, विचलित हुँदैन। कष्ट त उसलाई दुःख त उति नै हुन्छ, सबै मानिस नै हो। अब कोभिडको कुराकानी यहाँले जोड्नुभयो। कोभिड पश्चात हेर्ने हो भने योग अभ्यासहरूलाई पनि निकै चर्चाको विषय बनाएको छ। योग अभ्यास गर्नेहरूको सङ्ख्या पनि बढेको छ। अब घरमा बस्नेहरूलाई पनि लकडाउनको अवस्थामा योग गर्नु, ध्यान गर्नु भन्ने खालका सन्देशहरू पनि धेरै प्रभाव भए। कोभिड-19को यो महामारी र योगको सम्बन्ध चाहिँ कतै जोडिन्छ अथवा त्यो भाइरसलाई न्यूनीकरण गर्नको लागि भनिएको हो, वा आम नागरिकलाई घरमा बस्दाखेरि उसका मन चञ्चल हुन सक्छन्,
होइन, त्यहाँ विद्रोह हुन सक्ला अथवा घरभित्रै धेरै समस्या आउन सक्लान्। त्यस कारण म ती व्यक्तिहरूलाई चाहिँ लामो समय लकडाउनभित्र घरमा कुचिएर बस्नुपर्दा अथवा घरभित्रै बस्नु पर्दाखेरि त्यसको मनलाई शान्त एकाग्र बनाउन चाहिँ यो गर्नुपर्छ भनेर सिकाइएको के हो यो चाहिँ? यही विषयमा मेरो एउटा आर्टिकल पब्लिस पनि हुँदैछ। यही योगलाई कोभिडसँग जोडेर, अष्टाङ्ग योगलाई कोभिडसँग जोडेर मैले लेखेको एउटा आर्टिकल छ, आउँदैछ। कुनै बेला त्यो अवसर हामीले पाउँछौँ। हाम्रो योगमा नै अष्टाङ्ग योगमा नै यो अहिले जुन कोभिडसँग रिलेटेड भनौँ, अहिले भनिन्छ जुन शौचहरू शुद्धता हुने, हात मुख धुने, हात सेनिटाइजर जोड्ने, यी कुराहरू सबै किनभने नियममा नै छ। यो नियममा शौच, सन्तोष, स्वाध्याय, ईश्वर प्रणिधान, यी कुराहरू यसमा शौच सन्तोषहरू छ। हामीले शुद्धतामा जोड दिने भनेर अष्टाङ्ग योगमा नै यो कुराहरू गरिसकेको छ। र अहिले आयो हामीले चाहिँ हात धुनु, शुद्धतामा ध्यान दिने भनेर कुराहरू जोडेको छ। तर वास्तवमा हामीले ती पूर्वीय दर्शनमा अष्टाङ्ग योगमा हामीले हेर्नु भने यो कुराहरू पहिले नै उल्लेख गरिसकेर हामीले धेरै वर्षदेखि भनौँ न यो त हामीले पालना गर्दै आइरहेको हो। तर हामीलाई योगमा चाहिँ योग भन्ने बित्तिकै अलिकति विशेष भनेर हामीले सोध्छौँ। त्यसले गर्दाखेरि हामी अलिकति यस ज्ञानबाट टाढा भएका हौँ। हिजो हाम्रो पुर्खाले गर्दै आइरहेका कुरालाई बिचमा हामी अल्मलियम, हरायौँ, अहिले फेरि त्यसलाई निरन्तरता दिन खोजिरहेका छौँ भनेर बुझ्दा नि ठिक होला। किनकि हात धुने कुनै पनि काम गरेपछि हात धुने सफा हुने होइन। हाम्रो पूर्वीय सिद्धान्त हेर्ने हो भने खाना खान जानुभन्दा अगाडि धोती फेरेर भनौँ न एउटा ब्राह्मणहरूको एउटा चलन होइन। त्यो पछिल्लो समय हेर्ने शुद्धताको दृष्टिकोणले त वैज्ञानिक कारण पनि देखियो नि होइन। नमस्कार गर्ने भनेको पछिल्लो समय कोभिड पछाडि धेरैको आयो भनेपछि योसँग जोड्न खोजेको हो। यसमा जुन नियममा नै यो पहिला नै अवस्थित भइसकेको हो। जस्तै जुन हामी यो नमस्कार गर्दाखेरि सकारात्मक र नकारात्मक अथवा नेगेटिभ र पोजिटिभ इनर्जीहरू जुन हाम्रो यो स्नायु प्रणालीको यो जुन बायाँ नासिका, दायाँ नासिका, जुन हाम्रो सूर्य नाडी, चन्द्र नाडी, यो जागृत, यसलाई सम गर्नको लागि हो। यो दुईटा हामी जब गर्छौँ, यो हातलाई एक आपसमा जोड्छौँ र हृदयको पासमा राख्छौँ, तब हाम्रो मन तत्क्षण शान्त भएको महसुस अथवा हामी भएको जुन अहङ्कार, इगो चाहिँ डाउन भइहाल्छ। र हामी जुन यो कोभिडको बेलामा जुन हामी एकान्तवास अथवा यो घरमा हामी बाध्यताले बस्नु परेको अवस्थामा मानिसहरूको मन विक्षिप्त भइरहेको हुन्छ। त्यो विक्षिप्त नहोस् भन्ने हिसाबबाट योगबाट हामीलाई पहिला नै सिकाइसकेका छन्। स्वाध्याय जुन नियममा पर्छ, ईश्वर प्रणिधान, स्वाध्याय भन्नाले जुन हामीले अध्ययन गर्ने, कसको अध्ययन गर्ने त स्वयंको अध्ययन गर्ने, स्वयंलाई जान्ने, स्वयंलाई चिन्ने, आफैभित्र प्रवेश गर्ने। यसको साथसाथै अब आफैभित्र प्रवेश गर्नलाई तत्काल हामी सक्दैनौँ भने राम्रा सद्गुरुहरूको बाणीहरू सुन्ने, प्रवचनहरू सुन्ने, पोजिटिभिटीका कुराहरूलाई हामीले विकास गर्ने, यी कुराहरू पहिले नै छन्। हामीले अवलम्बन नगरेको अथवा हामीले नजानेको अथवा सही व्यक्तिद्वारा ती सही कुराहरू भनिदिने अवसर नभएको अथवा आफूले पनि त्यो एउटा समय छुट्याउने अभ्यास नभएको हुनसक्छ। र अर्को के छ त, ईश्वर प्रणिधान, यी कुराहरू हामीले चाहिँ शरणागति र सम्पूर्ण कुराहरू म चाहिँ एक निमित्त मात्रै हो। सबै कुराहरू गर्ने, गराउने सबै कुराहरू एउटा तत्त्व छ, परम एउटा चेतना छ, जुन त्यो चेतना हामी आफैभित्र पनि महसुस गर्न सक्छौँ साधनाको गहिराई बढ्दै गएपछि। अब हामीले चाहिँ यी कुराहरूलाई चाहिँ बिस्तारै हामीले एकान्तवासमा अध्ययनहरू गर्ने, राम्रा पुस्तकहरू अध्ययनहरू गर्ने र यही विषयसँग सम्बन्धित व्यक्तिहरूसँगको सम्पर्क बढाउने र खानपिनलाई बिस्तारै व्यवस्थित गर्दै जाने र आफ्नो विश्रामलाई पनि बिस्तारै व्यवस्थापन गर्दै जाने हो भने हामी यी मनको विक्षिप्त अवस्थाबाट चाहिँ हामी बिस्तारै बाहिर आउनको लागि सहज हुनेछ। यसको साथसाथै केही कुराहरू हामीले आसन जोड दिन सक्छौँ। हठयोगका केही आसनहरू, शुद्धि क्रियाहरू, नौली, उड्डयन बन्ध, इत्री बन्धहरू, मूल बन्ध, जालन्धर बन्ध। यसको साथसाथै प्राणायाम यो एकदम महत्त्वपूर्ण छ। चले बाते चले चित्तम निश्चलम निश्चले भवत् योगी स्नानुत्वम आफ्नोति ततो वायु निरोधयति, यो हठयोगमा भनेको छ। यो हाम्रो
चित्त नि यो विचार हाम्रो श्वाससँग जोडिएको छ। जति श्वासको गति बढ्दै गयो उति हाम्रो विचारहरू चित्तहरू बढ्दै आउँछ। जति श्वासको गति कम हुँदै आउँछ उति हाम्रो विचारहरू पनि कम हुँदै जान्छ। जस्तो हामी आवेगमा आएको बेलामा, क्रोधमा आएको बेलामा हाम्रो श्वासको गति तीव्र हुन्छ र भित्रबाट ताप, श्वासको ताप, त्यो उष्ण वायु बाहिर निस्किरहेको हामीले महसुस गर्छौँ। नाकमा तातो तातो हावा हामीले महसुस गर्छौँ। जब हामी शान्त, एकदम आनन्द, कुनै तनाव नभएको अवस्था हामी महसुस गरेको बेलामा हामीले आफ्नो श्वास फेरिरहेको पनि हामीले चाल पाउँदैनौँ। यति गहिरो श्वास हुन्छ र यसको अर्थ के हो भने हाम्रो मन चाहिँ एकदम शान्त भइरहेको छ। त्यस कारणले हामीले चाहिँ प्राणायामको माध्यमद्वारा आफ्नो श्वासको गतिलाई चाहिँ नियमन गर्न सक्यौँ भने हामीमा भएका यी तनावहरू चाहिँ दूर हुन्छ। मैले पनि अभ्यास त अहिले पनि गरिरहेको छु। 4 मिनट 21 सेकेन्डसम्म मैले श्वासलाई रोक्ने अभ्यास त्यहाँसम्म पुऱ्याएको छु। 4 मिनट 21 सेकेन्ड श्वास यहाँले रोक्न सक्नुहुन्छ। रोकेर प्रत्याहारको अवस्थामा, किनभने प्राणायाम पछि जानेको अवस्था भनेको प्रत्याहार, त्यसपछि मात्रै धारणा, ध्यान, समाधि। अब मान्छे एकैचोटि ध्यान गर्न खोज्छन्, ध्यान कसरी लाग्छ त? ध्यान त लाग्दैन। ध्यानको त चरण नै 7औं होइन, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान 7औं अवस्थामा छ। हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद प्रभु, यो अवसर दिनुभयो। र योग भनेको यो एउटा साधना हो। यो यति छोटो समयमा यो सबै कुराहरू पनि सम्भव त छैन। एउटा जति यो समयमा दिन सकियो र यस्तो अवसरहरू फेरि पछि भइरह्यो भने हामी फेरि चर्चा गर्नेछौँ। र सबैले आजको योमा अब जाँदा जाँदै हजुरहरूलाई एउटा छोटो टिप्स, हरेक 1 घन्टामा हजुरहरूले कम्तीमा पनि 1 मिनट लामो र गहिरो मात्रै श्वास लिइदिनु भयो भने हाम्रो शरीरका सम्पूर्ण प्रणालीहरू शुद्धि हुन्छ, मन शान्त हुन्छ र जस्तो समस्या आएको बेलामा पनि ऊ चाहिँ बिना हडबड उसले चाहिँ राम्रोसँग त्यसलाई समाधान गर्न सकिन्छ। सकिँदैन 1 घन्टामा भने 2 घन्टामा कम्तीमा पनि 1 मिनट चाहिँ हामीले लामो र गहिरो श्वास लिने अभ्यास गरौँ। धन्यवाद। जय होस्। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले योग साधनासँग सन्दर्भित रहेर केही कुरा जानकारी दिने प्रयास गऱ्यौँ। 3 दशक अगाडिदेखि योग साधनामा लागिरहनुभएका योगी रमेश सेटोलासँग उहाँको अनुभव र नेपालमा योग साधनाको अवस्थाका बारेमा केही जिज्ञासा पनि राख्यौँ। आजको कार्यक्रममा यहाँहरूलाई योग सम्बन्धी थोरै भए पनि केही जानकारी प्राप्त भयो होला। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।